यहाँहरूलाई स्वागत छ। आज हामी कल्स इन एरियर र कल्स इन एडभान्सको केस हेर्नेछौँ र त्यसका केही जर्नल एन्ट्रिज इफेक्ट हेर्नेछौँ। जर्नल एन्ट्रिजमा त्यसको के कस्तो इफेक्ट हुन्छ त्यो हेर्नेछौँ। त्यो बुझ्नुभन्दा पहिला हामीले कसरी चाहिँ क्वेसनबाट यो क्लियर गर्ने कि यो कल्स इन एरियरको केस हो कि कल्स इन एडभान्सको केस हो, त्यसको लागि केही पोइन्ट हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिलो, यदि कल्स इन एरियरको केस हो भने क्वेसनमा फेल्ड टु पे भनेर दिएको हुन्छ। त्यसैगरी यदि कल्स इन एडभान्सको केस हो भने क्वेसनमा हाम्रो इन्टायर मनी पे भन्छ और फुल अमाउन्ट पे भनेर दिएको हुन्छ। यो बुझ्नु पर्यो। यदि फुल अमाउन्ट पे इन्टायर मनी पे भनेर भनेको छ भने त्यो कल्स इन एडभान्स हो। यदि फेल टु पे भनेको छ भने त्यो चाहिँ कल्स इन एरियरको केस हो। त कल्स इन एरियर जुन छ त्यो कहीँ एक ठाउँमा रेकर्ड हुन्छ जेसँग रिलेटेड छ। जस्तै कल्स इन एरियर भन्नाले केही सेयरको पैसा नउठ्नु हो। त मानिदिउँ एलटमेन्टको टाइममा 100वटा सेयरको पैसा उठेन, त मात्र यो कल्स इन एरियर एलटमेन्टकै टाइममा रेकर्ड हुन्छ। तर कल्स इन एडभान्स भनेको के हो त मानिदिउँ फर्स्ट एन्ड फाइनल कलमा उठ्नुपर्ने 10,000 रुपियाँ मध्ये एलटमेन्टकै टाइममा 2,000 चाहिँ हामीले रिसिभ गरिसक्यौँ। भन्न खोजेको 100वटा सेयरको पैसा अहिले नै हामीले एलटमेन्टकै टाइममा रिसिभ गरिसकेको छौँ भने त्यसलाई भन्छौँ कल्स इन एडभान्स। र यसरी कल्स इन एडभान्सले एलटमेन्टलाई पनि इफेक्ट गर्छ र उता फर्स्ट एन्ड फाइनल कललाई पनि इफेक्ट गर्छ। त भनेपछि कल्स इन एडभान्स कहीँ दुई ठाउँमा रेकर्ड हुन्छ र कल्स इन एरियर चाहिँ जेसँग रिलेटेड छ त्यहाँ यो एक ठाउँमा रेकर्ड हुन्छ। त हामीले बुझ्न सक्छौँ कि कल्स इन एरियरको केस हो भने यसको सिंगल एन्ट्री बनाउनु पर्छ, कहीँ एक ठाउँमा यो रेकर्ड हुन्छ जेसँग रिलेटेड छ। र कल्स इन एडभान्स भन्ने बित्तिकै डुअल एन्ट्री यसको पास हुन्छ। डुअल एन्ट्री हाम्रो पास गर्नुपर्ने हुन्छ। अब हामी हेरौँ, यसैलाई जेनरलाइज गरेर हेरौँ। त मानिदिउँ कुनै कम्पनीले 10,000 सेयर इस्यु गरेको छ, 10,000 सेयर्स इस्यु गरेको छ, 10,000 सेयर इस्युड एट RS 100 पारमै इस्यु गरेको छ मानिदिउँ। र कल कसरी गरेर पैसा त एप्लिकेसनको टाइममा 30, एलटमेन्टको टाइममा 40 र फर्स्ट एन्ड फाइनलको टाइममा फेरि 30, यसरी अल टुगेदर 100 कल गरेको छ। अब केस चाहिँ के दिएको छ भने हामीलाई आई नम्बरमा केस दियो अ शेयर होल्डर होल्डिङ 100 shares failed to pay allotment money एउटा यो केस। अर्को हामीसँग केस दिएको छ अ शेयर होल्डर्स होल्डिङ 200 shares paid the entire amount on allotment। हामीसँग यो दुईटा केस छ। पहिलो केसमा के भनेको छ शेयर होल्डर होल्डिङ 100 shares फेल टु पे एलटमेन्ट मनी। त भन्ने बित्तिकै यहाँ फेल टु पे भनेको छ, यो भनेको कल्स इन एरियरको केस हो। र दोस्रोमा के भनेको छ त पेड द इन्टायर अमाउन्ट भन्ने बित्तिकै कल्स इन एडभान्सको केस हो। त सुरुमा छ एलटमेन्टमा कल्स इन एरियर, सो कहीँ एक ठाउँमा यो रेकर्ड हुन्छ भनेको एलटमेन्टकै बेला यो रेकर्ड हुन्छ। अर्को छ यो कल्स इन एडभान्सको केस। त कल्स इन एडभान्स केमा छ त एलटमेन्टमा छ। त यो एलटमेन्टमा पनि रेकर्ड हुन्छ र उता फर्स्ट एन्ड फाइनल कलमा पनि रेकर्ड हुन्छ। ल हेरौँ अब यसको एन्ट्रीहरू। हामीले याद राख्नुपर्ने 100वटा सेयर यहाँ कल्स इन एरियरमा छ र 200 सेयर कल्स इन एडभान्समा छ। त लेखौँ कल्स इन एरियर छ हाम्रो एलटमेन्टमा 100वटा सेयर। फेरि कल्स इन एडभान्स छ हाम्रो एलटमेन्टमा 200वटा सेयर। अब यसको जर्नल एन्ट्री के हुन्छ त नम्बर एप्लिकेसनको टाइममा जे पहिला हामीले जर्नल एन्ट्री पास गर्थ्यौँ अहिले पनि त्यही जर्नल एन्ट्रीहरू यहाँ हुन्छ। नो चेन्ज, एप्लिकेसनको टाइममा नो चेन्ज। डेट particulars PR
पोस्टिङ रिफरेन्स नम्बर, डेबिट र क्रेडिट, जर्नल एन्ट्रिज फर्स्टमा हामी पास गर्छौं फर एप्लिकेसनको टाइमको फर एप्लिकेसन दुईवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ। पहिलो जुन एन्ट्री हुनेछ हाम्रो त्यो एन्ट्री रिसिभको हुनेछ। त रिसिभ गर्दा बैंक अकाउन्ट डिआर टु शेयर एप्लिकेसन अकाउन्ट 10,000 शेयर इस्यु भएको छ। एप्लिकेसनको टाइमको रेट चाहिँ 30 छ, 3 लाख। यहाँ नि डेबिट साइडमा पनि 3 लाख। नेरेसन जुन हुनेछ बिङ शेयर एप्लिकेसन मनी रिसिभ, बिङ शेयर एप्लिकेसन मनी रिसिभ पहिला जस्तै नै। अर्को जुन हाम्रो यसको बनेछ रिसिभ गरेको एमाउन्ट चाहिँ ट्रान्सफर गर्ने शेयर क्यापिटलमा। सो शेयर एप्लिकेसन अकाउन्ट डिआर टु शेयर क्यापिटल अकाउन्ट सेम एमाउन्ट 3 लाख, यहाँ नि 3 लाख। यसको नरेसन जुन हाम्रो हुनेछ बिङ शेयर एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल। यसरी पहिला हामीले एट द टाइम अफ एप्लिकेसनको जे एन्ट्री पास गरेको थियो अहिले पनि हामीले त्यही गरेका छौं। भनेको कल्सिन एरियर र कल्सिन एडभान्सले शेयर एप्लिकेसनको एन्ट्रीलाई यति पनि इफेक्ट गर्दैन। अब हामी हेरौं शेयर अलटमेन्टको टाइमको। त यो चाहिँ नर्मल हुने भयो। शेयर अलटमेन्टमै कल्सिन एरियर र कल्सिन एडभान्स दिएको छ। सो शेयर अलटमेन्ट यसमा पनि दुईवटा एन्ट्री पास गर्नुपर्ने हुन्छ हामीले। पहिलो जुन हुन्छ त्यो ड्यूको अनि अर्को चाहिँ रिसिप्टको। त ड्यूजको हामीले एन्ट्री हेराउँदाखेरि ड्यूजको ट्रान्सफरसँग नै रिलेटेड हुन्छ। शेयर अलटमेन्ट अकाउन्ट डिआर टु शेयर क्यापिटल अकाउन्ट। यसमा चाहिँ 10,000 शेयर इस्यु गरेको छौं। अलटमेन्टको टाइमको रेट चाहिँ 40 हो। भनेपछि 4 लाख क्रेडिट र 4 लाख डेबिट। नरेसन भनेपछि बिङ शेयर अलटमेन्ट मनी ड्यूज। जे को बनाउँदैछु त्यही चाहिँ नरेसन हुनेछ। ड्यूज को बनाउँदैछु सो ड्यूज। अब चाहिँ केही गरी यदि त्यो शेयर इस्यु भएको हुन्थ्यो प्रिमियममा या डिस्काउन्टमा र त्यो डिस्काउन्ट या प्रिमियम अलटमेन्टको टाइमको हुन्थ्यो भने हामीले ड्यूज साइड बनाउँदा केयर गर्नु पर्थ्यो। किनभने ड्यूज साइडलाई इफेक्ट गर्ने पोइन्टहरु प्रिमियम र डिस्काउन्ट हो। त केही गरी डिस्काउन्ट र प्रिमियम दिएको भए प्रिमियम छ भने टु शेयर प्रिमियम भनेर यहाँ क्रेडिट साइडमा हाल्थ्यौं। यदि डिस्काउन्ट भएको भए डिस्काउन्ट अन इस्यु अफ शेयर भनेर हामी डेबिट साइडमा हाल्थ्यौं। तर यो केसमा हाम्रो पारमा हामीले गरेको छौं। सो यहाँ चाहिँ डिस्काउन्ट अफ प्रिमियमको कुनै पनि त्यस्तो केस आएको छैन र हामीले कन्सिडर पनि गर्नु छैन। अब अर्को हामी जुन रिसिभ बनाउँछौं त रिसिभ साइडलाई इफेक्ट गर्ने पोइन्टहरु कल्सिन एरियर र कल्सिन एडभान्स। हामी अलटमेन्टको टाइमको रिसिभ बनाउँदै छौं त के अलटमेन्टको टाइममा कल्सिन एरियर या कल्सिन एडभान्स छ त्यो हेर्नु पर्यो। त यहाँ हामी हेर्दै छौं कल्सिन एरियर छ 100 वटा शेयर र अर्को कल्सिन एडभान्स पनि छ 200 वटा शेयर। त यहाँ दुवै कुरा छ। त त्यो हेरौं। रिसिभ साइड बनाउँदाखेरि पहिला त जनरल के हुन्थ्यो बैंक अकाउन्ट डिआर टु शेयर अलटमेन्ट अकाउन्ट। अब यहाँ चाहिँ कल्सिन एरियर छ त कल्सिन एरियरलाई डेबिट गर्छौं हामी कल्सिन एरियर अकाउन्ट। अर्को कल्सिन एडभान्स पनि छ टु कल्सिन एडभान्स। अब एमाउन्टको लागि कल्सिन एडभान्स भनेको 200 शेयर फर्स्ट एन्ड फाइनल कलको 200 शेयरको पैसा अहिले अलटमेन्टकै टाइममा हामीले रिसिभ गरेको छौं। त कुन पैसा हामीले रिसिभ गर्यौं त फर्स्ट एन्ड फाइनल कलको। त फर्स्ट एन्ड फाइनल कलको चाहिँ रेट कति छ 30। सो यहाँ 30 ले नै हामी रिसिभ गर्छौं। त्यसैगरी कल्सिन एरियर कतिवटा शेयरको पैसा उठेन 100 वटा शेयरको पैसा उठेन केको टाइममा त अलटमेन्टको टाइममा। अलटमेन्टको रेट कति छ 40। सो यहाँ 40।
अब हामीले बुझ्नुपर्ने कुरा के भयो कि 10,000 सेयर मध्ये 10,000 सेयर मध्ये 100 सेयर को पैसा उठेन। कल्सिन एरियर भनेको पैसा नउठ्नु। त कतिवटा सेयर को पैसा उठ्यो त? 10,000 मध्ये 100 को उठेन भनेको 9,900 सेयर को पैसा उठ्यो। रेट कति छ त? 40। बस यसरी हामीले के कुरा पनि थाहा छ भने क्रेडिट इक्वल टु डेबिट हुन्छ। त हामी के गरौँ, पहिला क्रेडिट साइड हेराइदिउँ अनि त्यसपछि डेबिटको एमाउन्ट निकाल्न त्यति ठुलो कुरा रहँदैन। भनेको 2 भनेपछि 6,000, अर्को चाहिँ 9,900 into 40 3,96,000 3,96,000। त्यसै गरी कल्सिन एरियर आउन मात्र 4,000, कति अमाउन्ट गर्दैछ भने 398 चाहिँ ब्याङ्क कलममा। ब्याङ्क कलमको एमाउन्टको लागि हामीले टाउको दुखाइरहनु पर्दैन। हामीले के गरिदिनु पर्ने हुन्छ त? कल्सिन एडभान्सको एमाउन्ट राखिदिनुपर्छ, कल्सिन एरियरको एमाउन्ट राखिदिनुपर्छ र यसरी सेयर एलटमेन्टको राखिदिनुपर्छ। यसरी हामीले यदि केही गरी क्रेडिट साइडको टोटल निकाल्न सकिरहेको छौँ भने डेबिट साइड निकाल्न त्यति गाह्रो हुँदैन, माइनस गरेर हामी निकाल्न सक्छौँ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के थियो कि कल्सिन एरियर चाहिँ 100 हो भनेको 100 सेयरको पैसा उठेको छैन। त कतिवटाको उठ्यो त? 10,000 मध्ये 100 को उठेन भनेको 9,900 को उठ्यो। त्यो चाहिँ हाम्रो सेयर एलटमेन्टमा आउँछ। यसको न्यारेसन चाहिँ के हुन्छ त? बिङ सेयर एलटमेन्ट मनी received after adjusting कल्सिन एरियर and कल्सिन एडभान्स। कल्सिन एरियर and कल्सिन एडभान्स। यहाँ हामीले के हेर्यौँ त? एलटमेन्टकै टाइममा कल्सिन एरियर र कल्सिन एडभान्सको केस हेर्नु। त जरुरी यो छैन कि दुवै केस हामीले सोध्छ, कुनै एउटा केस सोधिन सक्छ र प्राय एउटै केस सोध्छ हामीले, या त कल्सिन एरियर या त कल्सिन एडभान्स। यदि केही गरी कल्सिन एरियर मात्र सोधेको छ भने यो लेख्नु पर्दैन, हामीले कल्सिन एडभान्सको केस हेराउनु पर्दैन। र कल्सिन एडभान्स मात्र सोधेको छ भने त्यो कल्सिन एरियर लेख्नु पर्दैन। त अघि हामीले भने अनुसार कल्सिन एरियर कहीँ एक ठाउँमा रेकर्ड हुन्छ, कहीँ भन्नाले जेसँग रिलेटेड छ त्यही भनेको एलटमेन्टसँग रिलेटेड थियो त्यही यहाँ रेकर्ड भयो। अब यो कहीँ पनि रेकर्ड हुँदैन। अर्को छ कल्सिन एडभान्स चाहिँ दुई ठाउँमा रेकर्ड हुन्छ, डुअल एन्ट्री यसको हुन्छ। एउटा चाहिँ यहाँ रेकर्ड भयो, अर्को चाहिँ फर्स्ट एन्ड फाइनल कलको बेला रेकर्ड हुन्छ। अब फर्स्ट एन्ड फाइनल कलको हेरौँ। फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड फाइनल कलको फर फर्स्ट एन्ड फाइनल कल यसको पहिला ड्यू भनेको कति उठाउनु पर्ने, बिल बनाएको जस्तै कति उठाउनु छ त मलाई। त त्यसको लागि हामीले हेराउनु पर्ने चाहिँ ट्रान्सफरको एन्ट्री नै हुन्छ यसमा पनि। त सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डिआर टु सेयर क्यापिटल एकाउन्ट 10,000 सेयर इन्टु रेट कति छ त 30 भनेको 3 लाख क्रेडिटमा र डेबिटमा पनि 3 लाख। नेगेसन चाहिँ के हुने चाहिँ यसको बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्युजको हामी बनाउँदैछौँ। ड्युजलाई इफेक्ट गर्ने चाहिँ प्रिमियम र डिस्काउन्ट हो जुन कि यहाँ दिएको छैन। अर्को जुन हाम्रो एन्ट्री हुनेछ रिसिभको, त रिसिभको एन्ट्रीलाई कल्सिन एरियर कल्सिन एडभान्सले इफेक्ट गर्छ। त प्रिमियममा फर्स्ट एन्ड फाइनलको केसमा अहिले हाम्रो यहाँ के छैन, कल्सिन एरियरको केस छैन, तर यहाँ कल्सिन एडभान्स छ त्यो पनि एलटमेन्टको केसमा। त त्यसले चाहिँ यसलाई पनि इम्प्याक्ट गर्छ। त्यो हेरौँ त रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट यो पैसा रिसिभ गर्यो ब्याङ्क एकाउन्ट डिआर टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट। अब यहाँ हामीले बुझ्नुपर्ने हुन्छ कि सेयर फर्स्ट एन्ड फाइनल कलमा पाउनु पर्ने 3 लाख रुपियाँ थियो। 3 लाख मध्ये मैले अलरेडी एलटमेन्टकै टाइममा 6,000 रिसिभ गरिसकेको छु, अथवा कम्पनीले अलरेडी एलटमेन्टको टाइममा 6,000 पाइसकेको छ। त के अहिले अब त्यही 3 लाख नै पाउँछ? पाउँदैन।
भनेपछि 6000 लेस पाउँछ, 6000 कम पाउँछ। किन त 6000 पहिला नै रिसिभ गरिसकेको छ। सो हामीले के बुझ्नु पर्यो, 3 लाखबाट अब 6000 कम पाउँछ। यहाँ त्यो सो गर्नु या हामीले यो बेसिक कुरा बुझ्नु पर्ने हुन्छ कि एलटमेन्टकै टाइममा हामीले 6000 मनी रिसिभ गरिसकेको छौँ कल्स इन फर्स्ट एन्ड फाइनल कलको। सो त्यो एमाउन्ट अब त्यहाँ हामीले क्रेडिट गरेको थियौँ, कल्स इन एडभान्सले यहाँ डेबिट गरेर हेराउँछु। त कल्स इन एडभान्स एकाउन्ट डेबिट र यहाँ चाहिँ कति छ, 3 लाख। त्यसपछि हाम्रो कल्स इन एडभान्स पहिला नै कति दिइसकेको छौँ, 6000। अब चाहिँ कति पाउने छौँ भने 294,000। यसको नरेसन हुनेछ being share first and final call money received after adjusting calls in advance। यसरी हामी यसलाई देखाउन सक्छौँ। त यहाँको कन्क्लुजन के हो त कल्स इन एरियर एक ठाउँमा रेकर्ड हुन्छ र कल्स इन एडभान्स दुई ठाउँमा रेकर्ड हुन्छ। र यो क्लासमा यति नै, कल्स इन एरियर र कल्स इन एडभान्सको बेसिक कन्सेप्ट यति नै छ। यदि यो हामीले राम्ररी बुझ्न सकिरहेको छौँ भने अब नेक्स्ट जुन हुनेछ हाम्रो प्रोराटा बेसिसको क्वेसनहरू, त्यो बनाउन एकदमै सजिलो लाग्छ हामीलाई, त्यो बनाउन एकदम सजिलो हुन्छ यदि हामीले यो बुझेको छौँ भने। हस् त आजलाई यति नै।